दर्शकवृन्द नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ नर्थ बेंगल अनि सिक्किमको लिडिङ न्यूज च्यानल एसके लाइभ। तपाईको समय, तपाईको समाचार र म छु तपाईहरुसँग निर्दोषिका तामाङ। सिक्किमको एउटा तल्लो अदालतले विवादास्पद वेब सिरिज पातल लोक विरुद्ध एफआईआर दर्ता गरेर कानुनी कारबाही गर्ने गान्तोक सदर थानालाई आदेश जारी गरेको छ। नेपाली समुदायका नारीहरूलाई अपमानजनक शब्द प्रयोग गरेको विरुद्ध प्राथमिकी दर्ता गराउन जाँदा पुलिसले कुनै पहल नगरेको भन्दै राज्यका दुईजना युवा प्रकाश गुरुङ र अरुण लिम्बुले डिस्ट्रिक्ट म्याजिस्ट्रेटको अदालतमा मामिला दर्ता गरेपछि आज न्यायाधीशले आफ्नो फैसला सुनाउँदै सदर थानालाई यस मामिलालाई संज्ञानमा लिएर आवश्यक कानुनी कारबाही गर्ने आदेश जारी गरेको हो। याचिकाकर्ताद्वयका अधिवक्ता नवीन किरण प्रधानले आज यस बारेमा पत्रकारहरूलाई जानकारी गराएका छन्। र 23 तारिक मे 2020 मा हामी सदर थानामा गएर हामीले आफ्नो फर्स्ट इन्फर्मेसन रिपोर्ट अन्डर सेक्सन 154 दर्ता गर्ने हामी सदर थानामा गयौँ। यो कुरा सबैजनालाई सर्वविदित भएको र यहाँनिर पत्रकार साथीहरू सबैजना प्राय तपाईहरु त्यहाँनिर हुनुहुन्थ्यो। त्यो एफआईआर गरिसकेर हामीलाई यो आशा लागेको थियो कि सदर थाना अर्थात् हाम्रो राज्य सरकार, हाम्रो राज्यमा पनि म नेपालीको सन्दर्भमा के भन्नु चाहन्छु भन्दा नेपाली भाषा हाम्रो राज्यको एउटा अफिसियल ल्याङ्ग्वेज हो। त्यो भाषालाई सुरक्षित राख्ने, त्यो भाषाको मान मर्यादालाई चाहिँ ठेस नहुन दिने चाहिँ राज्य सरकारको कर्तव्य बन्छ। यसै सन्दर्भमा भारतको संविधानको 8वां अनुसूचीमा पनि नेपाली भाषा त्यहाँनिर गाभिएको छ र यो कन्स्टिट्युसनल ल्याङ्ग्वेज संवैधानिक भाषा पनि हो। हामीलाई लागेको थियो सदर थानाले हाम्रो एफआईआर को संख्या लिँदै रेजिस्टर गरेर यो फिल्म जसले बनाएको छ अनुष्का शर्मा, कर्णेश शर्मा लगायत क्यारेक्टर मन्जु शर्मा लगायत डाइरेक्टर हामीले नाम आफ्नो एफआईआर मा उल्लेखित गरेको छौँ। हामीलाई लागेको थियो कि सदर थानाले चाहिँ एउटा केही कारबाही गर्छ भनेर हामीलाई लागेको थियो, तर केही पनि भएन। राज्य सरकारले यो विषयमा ज्यादा चिन्ता देखाएन, अर्थात् चिन्ता छैन रहेछ हामीले बुझ्यौँ। 12 तारिक चाहिँ मैले प्लिड गरेँ। मैले प्लिड गर्दाखेरि जज महोदय अथवा लन्डन चिफ जुडिसियल मजिस्ट्रेटको अगाडि मैले यही कुरा राखेँ कि भारतको संविधानको हरेक नागरिकको चाहिँ आत्मसम्मानको सुरक्षा हुनुपर्छ र कसैलाई चाहिँ एक्सप्लोइट हुनु दिनु हुँदैन। र जुन चाहिँ पिक्चरले चाहिँ, जुन चाहिँ वेब सिरिजले चाहिँ नेपाली शब्दमा यस्तो शब्द जोडेको छ भनेर भन्दा चाहिँ जसले पनि यस्तो चलचित्र अथवा वेब सिरिज बनायो उनीहरूको विरुद्धमा चाहिँ एफआईआर रेजिस्टर हुनुपर्छ। सदर पुलिस अर्थात् इस्ट डिस्ट्रिक्ट पुलिसले आफ्नो ड्युटी निभाएन। केन्द्रीय अन्वेषण ब्युरो सीबीआईले अब यो वर्षको अन्त्यसम्ममा पश्चिम बंगालमा चिटफन्ड घोटाला काण्डलाई लिएर 102 वटा मुद्दाहरू दर्ता गर्ने फैसला लिएको छ। सीबीआईको कोलकाता डिभिजनले चिटफन्डका सम्पूर्ण घोटालाहरूलाई 3 वटा अलग अलग भागमा विभाजित गर्दै केस दर्ता गर्ने भएको छ, जसमा इकोनोमिक अफेन्स ब्रान्च, एन्टी करप्सन ब्रान्च अनि इकोनोमिक अफेन्स युनिट 4 सामेल छन्। अर्थात् सीबीआईले आफ्नो म्यान पावरलाई यी 3 वटा भागमा विभाजित गरेर 102 वटा केस दर्ता गर्ने फैसला लिएको छ। यस विषयको समाचार एउटा राष्ट्रिय अंग्रेजी दैनिकमा प्रकाशित भएको छ। समाचारमा उल्लेख गरिए अनुसार वर्ष 2013 मा पश्चिम बंगाल राज्यभरि नै विभिन्न चिटफन्ड कम्पनीहरूले लाखौं राज्यवासीका करोडौं रुपैयाँ संग्रह गरेर घोटाला गरेका थिए भने राज्यव्यापी यो मुद्दा सनसनी भइरहेको थियो। बीचमा देशको सुप्रिम कोर्टले पनि यस बारेमा संज्ञान लिँदै वर्ष 2014 मा सीबीआई डाइरेक्टर ऋषि कुमार शुक्लालाई यस घोटालामाथि जाँच गर्ने आदेश दिएको थियो। तर यसैबीच कोरोना भाइरसको प्रकोप बढेपछि केही न केही सम्पूर्ण संगीन मुद्दाहरूका साथ चिटफन्ड घोटाला पनि ओझलमा परेको थियो। अब सीबीआईले यस बारेमा एकैसाथ 102 वटा मुद्दा दर्ता गरेर जाँच कार्यलाई अघि बढाउने अनि यसै वर्षको अन्त्यसम्ममा जाँच कार्यलाई समाप्त गर्ने फैसला लिएपछि चिटफन्डमा निवेश गर्ने मानिसहरू जसको पैसा हिनामिना भएको छ उनीहरूमा आशाको एउटा नयाँ किरण देखा परेको छ। सीबीआईको यस फैसलालाई कालेबुङ कृषक कल्याण संगठनका सभापति विष्णु छेत्रीले स्वागत जनाएका छन्।
उनले चिटफन्ड घोटालामा जसको पैसा फसेको छ उनीहरूले अब चाँडै न्याय पाउने पनि आशा व्यक्त गरेका छन्। विशेष पश्चिम बङ्गाल इभन पहाडमा जति पनि चिटफन्ड घोटाला भयो तपाईको, जसमा हजारौं मान्छेहरूको पैसा डुबेको छ भनौँ या ठगिए भनौँ होइन। र यसलाई लिएर अब सिबिआईले यो सालको अन्तसम्ममा लगभग 102 वटा केसलाई चाहिँ रेजिस्टर्ड गर्ने जुन निर्णय लिएको छ त्यसलाई हामी स्वागत गर्छौँ। किनभने पहाडमा पनि असङ्ख्य यस्ता कम्पनीहरूले तपाईँको व्यापक रूपमा यहाँका विशेष सिधासाधा मानिसहरू र स्पेसली सबसे बेसी ठगिएको चाहिँ गाउँ बस्तीमा बस्ने ती गाईबान्नेहरू, कमान बस्तीमा बस्ने मान्छेहरूलाई चाहिँ ठगिएका छन् होइन। र अनुमान विभिन्न के अरे सोर्सेसबाट जुन अनुमान लागेको छ लगभग 200 देखि 300 करोड मतलब ठगिएको जस्तो बुझ्न आएछ। यो पैसा ठुलो हो, किनभनेखेरि एकजना त मलाई भने पनि उसको पेन्सनको 2 लाख रुपियाँ हालेको रहेछ। इभन उसले आफ्नो फेसबुकमा नै लेखेको छ होइन र धेरैजनाले त मलाई यहाँ मतलब विशेष यसलाई नै लिएर हामीले जुन काम सुरु गरेको थियौँ, इभन सरकारलाई पनि लेख्यौँ, इकोनोमिक अफिस विङलाई पनि हामीले लेखेको छौँ होइन। लगभग मेरोमा झन्डै 100-150 वटा त्यस्तो कम्प्लेनहरू उनीहरूले लिखित रूपमा उनीहरूको उयोसँग पनि दिएको छ। र यो यसले कमसेकम एउटा दिशा पाउने कमसेकम एउटा सुरुवात चाहिँ सुरु भएको छ। कमसेकम यो जुन स्क्याम भएको छ, जुन व्यापक रूपमा मानिसहरू ठगिएका छन्, स्पेसली खटी खानेहरू ठगिएका छन्, अब उनीहरूले निश्चय नै न्याय पनि पाउने हामी विश्वास गर्छौँ। र सँगसँगै उनीहरूले जति पनि पैसा डिपोजिट गर्छ त्यो पनि उनीहरूको फिर्ता हुनुपर्छ भनेर हामी गर्छौँ। र एउटा पत्र हामी विशेष फाइनेन्स मिनिस्टरलाई र इकोनोमिक अफिसरलाई पनि लेख्दैछौँ, ताकि पछिको दिनमा जब यो हुन्छ कमसेकम यसको केस रेजिस्टर भइसक्यो, जब छिराफाना हुन्छ यिनीहरूको पैसा चाहिँ जति पनि तपाईँको डिपोजिटहरू छ उनीहरूले चाहिँ फिर्ता पाउनुपर्छ भनेर चाहिँ हामी लेख्नेछौँ। गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङले आज रिम्भिक लोधोमा समष्टिका विभिन्न ग्राममा खटिएका स्वास्थ्यकर्मी, आशा लगायतसँग भेटघाट गरेका छन् भने उनीहरूलाई चाहिने पिपिई किट्स, मास्क, सेनिटाइजर तथा थर्मल मसिन वितरण गरेका छन्। भेटघाटको क्रममा आशा कर्मीहरूले आफूहरूले भोग्दै गरेका समस्याहरू अध्यक्ष तामाङ मार्फत जिटिएलाई बिन्तीपत्र चढाए भने अध्यक्ष तामाङले उनीहरूको समस्यालाई गम्भीरतापूर्वक लिएको तथा चाँडै जिटिए एवं राज्य सरकार समक्ष पुर्याउने वचन दिए। भेटघाटमा मोर्चा अध्यक्ष तामाङ बाहेक समष्टि सभापति नोर्देन शेर्पा, सचिव मिलन प्रधान लगायत समष्टि कमिटी सदस्यहरूको उपस्थिति रहेको थियो। समष्टिमा अब हामीले सुन्यौँ कि अध्यक्ष विनय तामाङज्यू विभिन्न समष्टिमा उहाँ भिजिट गर्नु भइरहेको छ है। उहाँको क्वारेन्टाइन सेन्टरको निरीक्षण गरिरहेको छ है। साथै यस खाद्य सामग्रीहरू पनि वितरण गरिरहेको छ है। तर हामीले रिम्बिकमा त के सोच्यौँ भन्दाखेरि मोटामोटी यहाँ समाजले धेरै नै अब मोटामोटी होइन 100% त हुँदैन कहीँ पनि होइन, तर पनि धेरै एक्टिभ रोल गरेर समाजले क्वारेन्टाइनको व्यवस्था राम्ररी मिलिरहेको छ। तर पनि हामीलाई चाहिँ कोरोनाभन्दा डर त समाजकै डर छ। हामी किन जबसम्म समाजलाई जागरुक गराउन सक्दैनौँ है तबसम्म हामीले कुनै पनि काम गर्न सक्दैनौँ है। र त्यही भन्नाले हामीले चाहिँ विनय तामाङज्यूको आज 16 तारिकको दिन है रिम्बिकमा आगमन भयो है। र उहाँसँग हामीले यही रिक्वेस्ट गरेको थियो कि तपाईँ क्वारेन्टाइन सेन्टर भेट्दा त हाम्रो सोसाइटीसँग नै तपाईँले है गएर बात गरिदिनुहोस्। तपाईँ आएर है यहाँको चाहिँ 4टा जिपी छ है, 4टा जिपीमा तपाईँ 2 जिपी गरेर उहाँ त्यहाँको सोसाइटी, त्यहाँको समाजसँग है जो पनि रिप्रेजेन्टेटिभहरू छ उहाँसँग भेट गर्नुहोस् भनेर हामीले उहाँलाई सुझाव दिएको थियो। र उहाँले त्यही अनुरूप आज भिजिट गरिरहेको छ। तसर्थ हामीले अझै एउटा प्रोग्राम चाहिँ के सोच्यो भने हेर्नुहोस् यहाँनिर सबभन्दा ठुलो रोल चाहिँ तपाईँको आशा एनएमले गरिरहेको छ है, एनएम आशा। तर उहाँको पनि कतिवटा दुखेसो छ, गुनासो छ है, कतिवटा सरसामानहरू सायद नपुग्लाउनलाई किन गभर्मेन्टले जति गर्छ गरिरहेको छ तसर्थ। तर उहाँहरूको पनि कतिवटा अब कुरोहरू छैन, सामानहरू छैन उनीहरूलाई सेफ्टी मेजरको लागि है त पनि उनीहरूले काम गरिरहेको छ। जस्तो त उहाँबाट जुन हामीले रिपोर्ट लिएको थियो कि उहाँहरूलाई कतिवटा सरसामान छ, इन्फ्रारेड थर्मोमिटरहरू छैन है, उहाँको पिपिई सुटहरू छैन, उहाँको मास्क त छ तर एउटा क्वालिटी खालको मास्कहरू पनि छैन होइन, प्रपर सेनिटाइजरको फेसिलिटी पनि उनीहरूले पाएको छैन। उनीहरूले आफ्नो हिसाबले जे गर्छ उहाँहरूले गरिरहेको छ है। त्यसो त हामीले यही कुरा जब मैले डाटा अपडेट गरेँ उहाँबाट, यो मैले हाम्रो यहाँका पार्टी रिम्बिक लोधोमा समष्टि पार्टी प्रेसिडेन्ट नोर्देन शेर्पाज्यूलाई यो कुरा राखेँ। उहाँले यो जिटिएमा राख्नुभएछ है। र आज त्यही मार्फत आज विनय तामाङज्यूले यहाँको आशा मोटामोटी तपाईँको यहाँनिर 5वटा एएनएमहरू छ है। र आशाको नम्बर धेरै छ र उहाँहरूको सबैको निम्ति मोटामोटी तपाईँको एएनएमको निम्ति एउटा एक-एकवटा एएनएम है जसले धेरैवटा एरिया कभर गर्छ र जसले उहाँहरूको लागि एउटा इन्फ्रारेड थर्मोमिटर इन्डिभिजुअल एउटा ल्याइदिएको भएको छ। आज जसरी हाम्रो लागि तपाईँहरू होइन यहाँ भेला भइदिएर हामी सबैलाई भेला गर्नु भएर हाम्रो लागि एउटा टाइम निकालिदिनु भयो होइन। सायद सरको कतिवटा कामहरू हुन्थ्यो होला होइन, काहीँ जानु सक्छ, तर हामी सबैलाई हेरेर हाम्रो समस्याहरू बुझिदिनु भयो उहाँले होइन।
अनि बुझेर हामीलाई जुन प्रकारले आज यहाँ बोलाएर हामी सबैलाई जुन चाहिने हामीलाई एउटा हामीले हाम्रो हिजोसो फिल्डमा जान्छ होइन, फिल्डमा जाँदा चाहिने हाम्रो कुराहरू जस्तो हाम्रो 3टा एमहरू हुन्छ, जस्तो मेन मटेरियल्स मनी भन्छ हाम्रो होइन। त्यसमा चाहिँ हामीलाई कता न कता चाहिँ मटेरियल्सको एकदमै अभाव थियो होइन, हामीसँग मटेरियल्सै थिएन। हामीलाई जस्तो अब क्वारेन्टाइन सेन्टरमा हामी जान्थ्यौँ भिजिटमा, उहाँले हामीलाई डाइरेक्ट सोध्नुहुन्थ्यो तपाईँहरूसँग के छ, ज्वरो नापिदिनुहोस् भन्नुहुन्थ्यो होइन। तर हाम्रोमा त्यस्तो ज्वरो नाप्ने केही पनि साधनहरू थिएन, तर पनि हामीले एउटा भर्बली उहाँहरूलाई सोध्दै के कस्तो छ होइन, उनीहरूको हामीले अब स्वास्थ्यहरू सोध्ने गर्थ्यौँ होइन। त्यसरी सोधेर नै उहाँहरूसँग हामीले उयोहरू गर्थ्यौँ र सिम्टम्सहरू हेर्ने गर्थ्यौँ। र विशेष गरेर हाम्रो आशा बहिनीहरू जो अब होइन हाम्रो विङ्सहरू हो होइन, जो हामीसँगै एउटा ग्रासरुट लेभलमा काम गर्छ, बहिनीहरूसँग पनि बिचरा हाम्रो राम्रोसँगको एउटा राम्रो क्वालिटीको ग्लोभ्स पनि थिएन होइन, बहिनीहरूलाई मास्क पनि दिनु सकेको थिएन। जुन हाम्रो हेल्थ डिपार्टमेन्टबाट दिन्थ्यो त्यो पनि त्यस्तो हाई क्वालिटीको थिएन, तरै पनि बहिनीहरू जाँदैथ्यो होइन। बहिनीहरू सँगसँगै हामी पनि जान्थ्यौँ होइन, अब हामी जान्थ्यौँ। र यसमा चाहिँ मैले तपाईँहरूले भने एउटा मटेरियल्सको कुरा गरेँ होइन, मटेरियल्समा हाम्रो अभाव नै थियो, पिपी किट थिएन हामीसँग, यो इन्फ्रारेड थर्मोमिटर थिएन होइन। अनि अर्को अब मेन पावरमा चाहिँ के थियो भन्दाखेरि चाहिँ अहिले हाम्रोमा आशा छ हामीसँग, तर मेरो एउटा 17वटा भिलेज छ होइन मेरो अन्डरमा, 17वटामा मेरोमा अहिले 8जना मात्रै छ आशा भनेपछि मेरोमा पनि त्यहाँ अलिकति मेन पावरमा मलाई जरुरतै छ, किनभने सबै गाउँमा छ भने हाम्रो एउटा हेल्थ स्टाटस राम्रो भएर जान्छ गाउँ। हामीले आज विनय सरसँग के कुरा गऱ्यौँ भन्दाखेरि चाहिँ जसरी चाहिँ अहिले जुन कोभिड-19को महामारी हुँदैछ होइन, अन्त त्यसपछि हामी आशालाई चाहिँ खटाएको छ फ्रन्ट लाइनमा। अन्त पिपी किट चाहिँ हामी आशालाई चाहिँ छैन, किन भन्दाखेरि चाहिँ त्यो पिपी किट चाहिँ सिर्फ सिस्टरहरू डक्टरहरू अब जुन एनएमहरू खट्दैछ क्वारेन्टाइन सेन्टरमा उहाँको लागि हो, त्यसरी भन्नुहुँदैछ हामीलाई होइन। हामीले चाहिँ के भन्न चाहन्छौँ भने कि अहिले हामी जसरी अब कोभिड-19मा हामी बाहिर निस्किरहेछौँ, अन्त हामीलाई चाहिँ केही सेफ्टी छैन, एउटा ग्लोभ्स दिन्छ, एउटा कपडाको मास्क दिन्छ, त्यो कपडाको मास्क चाहिँ वासेबल भन्नुहुन्छ होइन, तर त्यो चाहिँ अब लगाउँदा च्यातिहाल्छ। तपाईँको ग्लोभ्स कस्तो छ भन्दाखेरि हातमा लगाउँदा च्यात्छ, अन्त हामीलाई केही सेफ्टी दिएको छैन। अर्को कुरा के छ भन्दाखेरि अहिले हामीलाई फ्रन्ट लाइनमा कुदाउँदैछ, हाम्रो केही अब लाइफ इन्सुरेन्सहरू हामीलाई पनि केही गरेको छैन, आशाको केही इन्सुरेन्स छैन। अगर हामी फ्रन्ट लाइनमा कुद्दाखेरि हामीलाई के भन्छ, हाम्रो फ्यामिली पनि सिक्योर छैन। अन्त अर्को कुरा के छ भन्दाखेरि चाहिँ हाम्रो फर्स्ट स्यालेरी हामी 2 सेप्टेम्बर 2019देखिको चाहिँ हामीले चाहिँ विदाउट स्यालेरी चाहिँ हामी अहिले काम गर्दैछौँ, जसमा कि हामीले चाहिँ एनी टाइम रिपोर्ट दिनुपर्छ, बिहानदेखि बेलुकासम्म रिपोर्ट दिएकै हाम्रो अब एभ्री डे 30 घर चाहिँ हामीले पुगेकै हुनुपर्छ। गोर्खा जनमुक्ति मोर्चा विमल गुरुङ खेमाका युवा मोर्चा कार्यकारी अध्यक्ष नोमन राईले आज 21 को चुनाव अगाडि 11 जातिलाई जनजातिको दर्जा अनि स्थायी राजनैतिक समाधान हुनुपर्ने मागमा भर्चुअल बैठक सम्पन्न भएको जानकारी दिएका छन्। तिनले 2017 को आन्दोलनमा शहीद भएकाहरूको नाममा भोलि साँझ 7 बजे घर घरमा दियो बाली श्रद्धाञ्जली अर्पण गरिदिनु हुन अनुरोध पनि गरेका छन्। र त्यसमा विशेष कुरो अब हाम्रो गोर्खा जनमुक्ति मोर्चाको सङ्गठन विषय लिएर कतिवटा कुरो मिटिङमा परिचर्चा भयो र अब आउँदो दिनमा सेन्ट्रल कमिटी लगायत युवा मोर्चा जति नारी मोर्चा सबैजनाले अब एउटा यो सङ्गठन विषय लिएर कतिवटा ठुलो डिसिसन लिने एउटा मत हामीले हिजो तयारी बनायौँ र त्यो मिटिङमा अझै एउटा कुरो गोर्खा जनमुक्ति मोर्चाको हाम्रो स्पोक्स पर्सन बिपी बजगाईज्यूले हालैमा जुन राजीनामा दिनुभयो त्यस राजीनामा विषय लिएर पनि धेरै चर्चा भयो, तर त्यसमा एउटा युवा मोर्चाले केही पनि टिका टिप्पणी गर्नु मिल्दैन, कारण त्यो एउटा सेन्ट्रल कमिटीको एउटा सब्जेक्ट भएको नाताले हाम्रो एउटा पार्टीको प्रोटोकल हो, त्यसमा हामीले कुनै कमेन्ट गर्नु उचित राखेनौँ, हामीले ठानेनौँ। र अब यो जुन सेन्ट्रल कमिटीको विषयवस्तु भएकोले गर्दाखेरि यो सेन्ट्रल कमिटीले नै आउँदो दिनमा चाँडै एउटा भर्चुअल मिटिङ राखेर, किन अहिले कोरोना भाइरसले गर्दा महामारीले गर्दा कहीँ पनि एक जग्गा बसेर मिटिङ गर्ने समय होइन र एउटा भर्चुअल मिटिङ राखेर एउटा जे डिसिसन आज सेन्ट्रल कमिटीले लिन्छ त्यसमा अब युवा मोर्चाले हमेसा त्यसले साथ दिएको हुन्छ भन्ने हामी आज जनाउन चाहन्छौँ। विगतको दिनमा हाम्रो स्पोक्स पर्सन बिपी बजगाईज्यू 2019 को चुनाव अगाडि आएर जुन भार उहाँले एउटा स्पोक्स पर्सनको सम्हाल्नु भएको थियो र इलेक्सनमा एउटा पार्टीलाई एउटा स्पोक्स पर्सनको भार लिँदाखेरि उहाँले ठुलो एउटा जिम्मेवारी लिनुभएको थियो र एउटा असल कार्य गर्नुभएको थियो भन्ने त्यसमा पार्टीको दुई मत नहोला।
कोरोना भाइरसको संक्रमणमा केही सहयोग गर्ने उद्देश्यले दार्जिलिङ जिल्लाकै सीमावर्ती क्षेत्र रिम्बिक लोधोमा समष्टिको नेपालको सीमा नजिक रहेको धोत्रेमा आज गोर्खा जनमुक्ति मोर्चा समष्टिको पहलमा सम्पूर्ण ग्रामवासीमा खाद्यान्न सामग्री वितरण गरियो। मोर्चा अध्यक्ष विनय तामाङको प्रमुख उपस्थिति तथा उनकै बाहुलीबाट वितरण गरिएको खाद्यान्न सामग्रीमा दैनिक जीवनमा उपभोग्य सामग्रीहरू रहेको बताइएको छ। चामल त अब राजता सरकारले नै दिइरहेको छ, बङ्गाल सरकार र सेन्ट्रल गभर्मेन्टले। यहाँ जुन माग गरेको थियो तेल दिनको, चियापत्ती, कोलगेट, तपाईँको दाल, चिनी जेमा पैसा जान्थ्यो हाम्रो पब्लिकहरू, त्यो कुरा चाहिँ आज उहाँले वितरण गरिदिनु भयो। म त यस्तो उसको पनि लाग्छ, खुसी पनि लाग्छ, म बुथको प्रेसिडेन्टको हैसियतले पनि। आज एकदमै हाम्रो मान्छेहरूलाई त्यो प्याज टमाटर दिन नपाउनु भइरहेको थियो, सिलगढीबाट लिने नलिने, त्यो लिएर दिँदाखेरि एकदमै भारी मतमा 23-15 बुथ है हाम्रो रिम्बिक लोधोमा समष्टिको 1 नम्बर समष्टिको फर्स्ट मूल गेटै यो पऱ्यो धोत्रे। र हाम्रो धोत्रे बुथबाट चाहिँ यति साह्रो हामी हार्दिक निवेदन, उहाँलाई एकदमै स्वागत जनाउँछौँ र उहाँलाई धेरै धेरै धन्यवाद। र गोर्खा जनमुक्ति पार्टी बाहेक चाहिँ यहाँ कुनै सरकारी तोडबाट पनि आएको थिएन, अहिलेसम्म रिलिफ राहत केही पनि आएको थिएन। र फर्स्ट टाइम चाहिँ गोर्खा जनमुक्ति मोर्चाले चाहिँ यहाँको मान्छेलाई रिलिफ दिँदाखेरि आज म बुथको प्रेसिडेन्टको नाताले गर्दाखेरि जनताको अगाडि पनि म कुछ बोल्दाखेरि मेरो पनि शब्द बिच्चा जस्तो लाग्यो मलाई। प्लुङदुङ बस्ती गैरीगाउँ अन्तर्गत स्थानीय नवयुवा संघद्वारा कोरोना संक्रमण नियन्त्रण हेतु निर्माण गरिएको क्वारेन्टाइन केन्द्रमा हाल 1 जना शिशुसहित 7 जना रहेका छन्। भारतका विभिन्न प्रान्त तथा नेपालबाट आएका मानिसहरूले क्वारेन्टाइन सेन्टरमा प्रवेश गर्न अघि आवश्यक स्वास्थ्य सुझाव र परामर्श स्वास्थ्य केन्द्रबाट लिएका थिए। यी मध्ये कतिपय क्वारेन्टाइनमा बसेको 10 दिन भइसक्दा समेत स्वास्थ्य विभागबाट निरीक्षणको निमित्त उपस्थित नभएको गुनासो रहेको छ। स्वास्थ्य विभागको प्रतिनिधि स्वरूप क्षेत्रीय आशाकर्मी एवं आँगनबाडी सहायिका बाहेक अन्य कोही नआएको क्वारेन्टाइनमा बसेका मानिसहरूको पक्षबाट विद्याप्रसाद खतिवडाले बताएका छन्। क्षेत्रको सानो संस्था नवयुवा संघले क्षेत्र र देशको सुरक्षालाई ध्यानमा राखेर क्वारेन्टाइन सेन्टर निर्माण गरेको छ। तथापि स्वास्थ्य विभागको गैर जिम्मेवारीपूर्ण कार्यले भने निराशा छाएको छ। कुनै जाँच र निरीक्षण बिना क्वारेन्टाइनमा बसेका मानिसहरू बाहिरिए क्षेत्रमा गलत र भ्रमक सन्देश जाने सम्भावना रहेको उल्लेख गर्दै तिनले आफ्नो तथा गाउँलेहरूको स्वास्थ्यलाई केन्द्र गरेर क्वारेन्टाइनमा बसेका नागरिकहरूले स्वास्थ्य विभागको ध्यान आकर्षण गराउँदै यथाशीघ्र नागरिकहरूको स्वास्थ्य जाँच प्रक्रिया सुरु गर्नुपर्ने माग गरेका छन्। र विशेष यहाँ हामी भारतको विभिन्न प्रान्त तथा नेपालबाट आएर कोरोना संक्रमणलाई रोकथाम गर्नको लागि यस क्वारेन्टाइन सेन्टरमा बसोबासो गर्दै आइरहेका छौँ। र हामीले पनि क्षेत्रको सुरक्षा र देशको सुरक्षा अनि मानवीय मूल्य र मान्यताको रक्षाको लागि आफ्नो केही योगदान दिन हेतु यस सेन्टरमा रहिआएका छौँ। र विशेष गरी म सबै मानवहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु कि हजुरहरूले पनि अहिलेको यस विकट परिस्थितिमा यो जुन वैश्विक महामारी छ यसलाई मध्यनजर राख्दै सामाजिक दूरी कायम राखिदिने, त्यसरी नै जे जति दिशानिर्देशनहरू सम्बन्धित पक्ष र सम्बन्धित निकायबाट गरिएको छ त्यसलाई कर्तव्यनिष्ठ भएर पालन गरिदिने फेरि पनि विनम्र निवेदन गर्दै कतिवटा कुरा भन्नको लागि आज यस क्वारेन्टाइन सेन्टरबाट हजुर समक्ष उपस्थित भइरहेका छौँ। र विशेष हाम्रो एउटा गुनासो के रहेको छ भने हामीले यस क्वारेन्टाइन सेन्टरमा आउन अघि सम्बन्धित स्वास्थ्य विभागबाट आवश्यक सल्लाह सुझाव अनि स्वास्थ्य सम्बन्धी परामर्शहरू प्राप्त गरेर यहाँ आएका थियौँ। र तत्पश्चात आज म स्वयं 10 दिन भयो यस क्वारेन्टाइन सेन्टरमा हाजिर भएको। बिजनबारी कोभिड फाइटिङ फोरमको तत्वावधानमा सम्पन्न भइरहेको बिजनबारी लकडाउनको क्रममा उक्त फोरमका सदस्यहरूले बिजनबारी परिभ्रमण गरेका छन्। आपतकालीन अवस्था आइपरे जनतालाई सोझो फोरमका सदस्यसित बात गर्नको निम्ति मोबाइल नम्बर जारी गरिएको छ।
यसबारे विस्तृत जानकारी दिँदै अरुण प्रधानले फोरमले नै सबै ग्रामवासीको निम्ति काढा नामक पेय औषधि जुस वितरण गरेको बताएका छन्। साथै फोरमका सभापति रविन्द्र राठीले यस विषयमा विस्तृत रूपमा जानकारी गराएका छन्। विगतको दिनमा कला सङ्गमको तत्त्वावधानमा जुन प्रकारले मिटिङ गरेर एउटा हामीले बिजनबारी कोभिड-19 फाइटिङ फोरम गठन भइसकेपछि हामीले 13 तारिकदेखि लगातार 20 तारिकसम्म लकडाउन गर्ने जुन निर्णय सम्पूर्ण 16वटा समाज अनि बिजनबारीका सङ्घ संस्थाहरू साथै बिजनबारीका धेरै बुद्धिजीवीहरू अनि समाजसेवकहरूलाई लिएर निर्णय लियो र त्यो निर्णय अनुरूप आज बिजनबारीको यो जुन लकडाउन भइरहेको छ त्यसमा सम्पूर्ण व्यापारी समुदाय, गाडी घोडाका ड्राइभरहरू सबैले नै हामीलाई सहयोग पुर्याइरहेको छ। उहाँहरूले लकडाउनलाई पालन गरिरहेको छ र यो लकडाउन गर्नुको औचित्य चाहिँ के हो भन्दाखेरि हामीले यो 8 दिनभित्र चाहिँ हामीले बिजनबारीलाई कस्तो व्यवस्थित ढङ्गमा बजारलाई सञ्चालन गर्नुपर्छ भन्ने हामीले एउटा सोच राखेर चाहिँ व्यवस्थित ढङ्गमा कस्तो प्रकारले सञ्चालन गर्नुपर्ने भन्ने त्यो निर्णयहरूमाथि हामीले चर्चा परिचर्चा चलिरहेको छ कमिटीभित्र र यसलाई अब व्यवस्थित ढङ्गमा हामीले खोल्ने प्रचेष्टामा छौँ। र हिजो बिजनबारी बजार सेनिटाइज गर्ने काम पनि गर्यो, यो विषयले तपाईँहरूलाई कस्तो जानकारी थियो? यो हामीलाई गोग्रा स्पोर्टिङ क्लब साथै रङ्गीत समाजहरूले जुन प्रकारले यो सेनिटाइज गर्ने कामहरू गर्यो उहाँहरूलाई हामी एकदमै यो कोभिड-19 फाइटिङ फोरमको तर्फबाट एकदमै धन्यवाद पनि दिन चाहन्छौँ, कृतज्ञता व्यक्त गर्दछौँ र उहाँहरूले हामीलाई जानकारी चाहिँ दिएको थियो हामीले यसरी गर्दैछौँ भनेर। अच्छा, बिजनबारी बजारमा देखियो अघि कतिपय व्यक्तिहरूले सामानहरू लुकीछिपी बेच्दैछ भन्ने, यो तपाईँलाई कस्तो लाग्यो? यो लुकीछिपी चाहिँ बेचेको होइन, जस्तै अब अहिले रेनी सिजन छ, रेनी सिजनमा कसैको त्यहाँनिर पहिरो जान्छ होइन, कसैको पाइपहरू के फुट्छ के हुन्छ, अब यो इमर्जेन्सी जति पनि कामहरू हुन्छ त्यसको लागि चाहिँ हामीले अगावै सबैलाई नै जानकारी दिएका थियौँ। सुकेपोखरीमा बिएसएनएलको ल्यान्डलाइन अनि ब्रोडब्यान्ड परिसेवा गत केही दिन अघिदेखि नै ठप्प बनेको छ। ब्रोडब्यान्ड इन्टरनेट सेवा ठप्प बनेको कारण स्थानीय ब्याङ्क, सरकारी गैर सरकारी कार्यालय लगायत अन्य साइबर केन्द्रहरूलाई यसको प्रत्यक्ष अनि अप्रत्यक्ष रूपमा असर परिरहेको छ। यसै सन्दर्भमा आज सुकेपोखरीका सञ्चार माध्यमले सुकेपोखरी बिएसएनएल टेलिफोन सेवा केन्द्र कर्मचारी प्रमेश प्रधानसित जान्न चाहँदा तिनले यसरी स्पष्टीकरण दिएका छन्। गत शुक्रबारदेखि दिनको हाम्रो बिएसएनएलको परिसेवा सुकेपोखरीमा ठप्प बनेको छ र त्यसको जानकारी लिन हामी एक्सचेन्जमा आएका छौँ र हामीले यहाँ एक्सचेन्जका कर्मचारी प्रमेश प्रधानसँग कुरा गऱ्यौँ र विशेष यो टेलिफोन एक्सचेन्ज अब बिएसएनएल ठप्प भएको कारणले गर्दाखेरि हाम्रो सुकेपोखरीमा इन्टरनेटको परिसेवा जुन बिएसएनएलबाट सञ्चालित छ त्यसलाई एकदमै बाधित बनेको छ, जसको फलस्वरूप यहाँको स्थानीय नागरिकले ब्याङ्किङ सेवादेखि लगायत कतिपय सरकारी सेवा लगायत हामी सञ्चारकर्मीहरूलाई पनि कतिपय खबरको यो अहिले सबै अब अनलाइन मार्फत हामीले अपलोडहरू गर्नुपर्ने पठाउनु पर्ने त्यसमा धेरै असुविधा भयो। त्यसमा अब हामी आफै पनि बिएसएनएलको ब्रोडब्यान्ड परिसेवा चलाउँछौँ र गत शुक्रबारदेखि पूर्ण रूपले यो ठप्प रहेपछि धेरै असुविधा भयो। यसको कारण आज हामी यो के कारण रहेछ, के कारण चाहिँ बिएसएनएल ठप्प बनेको रहेछ भन्ने जान्न बुझ्न यहाँ आयौँ र यहाँ हामीले कार्यालयको कर्मचारी गणेश प्रधानसँग बात मार्यौँ कि यहाँ इलेक्ट्रिकको सठिक व्यवस्थापन नभएको कारणले गर्दा विभागको कतिवटा प्रक्रियाले गर्दा चाहिँ यो काम यो जुन चाहिँ परिचय सेवालाई पूर्ण रूपले सुचारू हुनु नसकेको हामीले यहाँबाट आज हामीले जानकारी पायौँ। तपाईँको यो शुक्रबारको दिनको एउटा इमर्जेन्सी यहाँनिर एउटा ठुलो दुर्घटना हुनुभयो जोगियो, किनभने यो जुन इलेक्ट्रिसिटीको जुन चाहिँ पोलबाट यहाँ टेलिफोन एक्सचेन्जमा आएको जुन चाहिँ एउटा लाइन थियो त्यसमा चाहिँ तपाईँको न्युट्रलमा पनि फेजै आउने, त्यसले गर्दा इलेक्ट्रिकमा एउटा सर्ट सर्किट भएर यहाँनिर ठुलो एउटा इमर्जेन्सी उयसमा प्रब्लम भयो है, इलेक्ट्रिक ठुलो दुर्घटना हुनुबाट जोगियो र हामीले तुरन्तै इलेक्ट्रिसिटी बोर्डलाई जानकारी दिँदाखेरि उहाँहरूको टिम आएर यहाँ जाँच गर्दाखेरि न्युट्रलमा पनि फेज नै अब कन्भर्ट भएकोले गर्दाखेरि चाहिँ टोटल्ली लाइन काटिदिएको छ इलेक्ट्रिसिटी अफिसबाट आएर र हाम्रो डिपार्टमेन्टले आएर यहाँ सबै सर्वे गरेर इलेक्ट्रिक विङ्सले दार्जिलिङबाट जिटिओ सर आउनुभएको थियो है र इलेक्ट्रिक विङ्स आएर चेक गर्दाखेरि
अहिले फिलहाल जति पनि उयो जति पनि अब ब्याङ्क भयो होइन, ब्याङ्क भयो, तपाईँको पोस्ट अफिस भयो, ब्लक अफिस भयो, थाना भयो, थुप्रै जति पनि उयो छ यहीँबाट लिङ्क भएर चाहिँ गएको छ। यहाँको उयसले नै सुकिया बजार चल्छ भनौँ है। र त्यो हुँदाहुँदै पनि आज इलेक्ट्रिसिटी बोर्डबाट भन्दैछ एउटा केबल चाहिँ 30 देखि लिएर 35 मिटरको केबल चाहिँ पोस्टदेखि लिएर टेलिफोन एक्सचेन्जमा लगाउनु पर्छ अरे। र त्यो अब उनीहरूले अहिले इलेक्ट्रिसिटी बोर्डले यो लकडाउनको टाइममा उनीहरूले इमिडिएटली उनीहरूकोमा सामान सर्टेज भएकोले गर्दाखेरि चाहिँ उनीहरूले लगाउनु सकेन। र उहाँले बिएसएनएलसँग हेल्प मागेको छ कि बिएसएनएलकोमा यदि कुनै त्यस्तो केबल छ भने तपाईँहरूले अहिले लगाइदिनुहोस्, तपाईँहरूले दियो भने हामी लगाइदिन्छौँ भनेर बिएसएनएलसँग पनि इलेक्ट्रिसिटी बोर्डले हेल्प मागेको छ। तर अब बिएसएनएलको पनि यहाँ दार्जिलिङमा नभएर सिलगढीलाई रिक्वेजिसन पठाउनु पर्ने छ। त्यसरी अहिले डिपार्टमेन्टल कतिवटा प्रब्लमहरूले लिएर चाहिँ यहाँनिर अब पब्लिकलाई मर्का पर्दैछ भनौँ है। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। Great opportunities for class 10 and 12 students. For class 10 student there is a paramedical course, and for class 12 students medical course. Minimum fees and bank loan facilities and various diploma degrees also available. Open for all streams. State Nursing Council affiliated to Rajiv Gandhi University and Health Science and Paramedical Board, Government of Karnataka. Adan Paramedical and Nursing College. Contact 80162 35569, Champasari, Siliguri. आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूवरशिप 9 लाख से अधिक है। सिक्किम, हैथवे और NXT डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और CCN सेटअप बॉक्स पर, क्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। गोर्खा एकता चालक संगठनद्वारा गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दार्जिलिङ ब्रान्च अध्यक्ष अजय एडवर्डको सहयोगमा लेबोङ भेल्ली समष्टि अन्तर्गत लेबोङ गोलाइका 40 जना चालक दाजुभाइहरूलाई राहत स्वरूप खाद्य सामग्री वितरण गरियो। लेबोङ भेल्ली गोर्खा एकता चालक संगठनका सदस्य लक्ष्मण तामाङको अगुवाईमा संगठनको तर्फबाट अध्यक्ष सागर राई, महासचिव भरत तिरुवा, रबिन गुरुङ, विशाल मुखिया, भास्कर गुरुङ अनि दीपचन्द छेत्रीको उपस्थितिमा खाद्य सामग्री वितरण गरिएको थियो। गोर्खा एकता चालक संघका साथीहरूलाई धन्यवाद दिनको निम्ति, किनभने आजसम्म लकडाउन भएको 3 महिना बितिसक्यो। कसैले पनि यी चालक दाजुभाइहरूलाई केही गर्नुपर्छ, सहयोग गर्नुपर्छ भनी सोचेर आएको थिएन। र आज पहिलोपल्ट गोर्खा एकता चालक सङ्घका साथीहरूले चालक दाजुभाइहरूलाई पनि सहयोग गर्नुपर्छ, आज गाडी नचलेको 3 महिना भइसक्यो भनी उहाँहरूले राहतको सामग्रीहरू लिएर आज लेबोङको चिल्ड्रेन पार्कमा चालक दाजुभाइहरूलाई आफ्नै हातबाट राहतको सामानहरू वितरण गरिदिनु भएकोमा गोर्खा एकता चालक सङ्घका टिमका साथीहरूलाई म मुरी धन्यवाद दिन चाहन्छु। भनिन्छ अवशासन दिने शब्दभन्दा सेवा गर्ने हातले मान हुन्छ भनेर, त्यस्तै प्रकारले आज अजय एडवर्ड फाउन्डेसनबाट पनि यी चालक दाजुभाइहरूको निम्ति भने राहतको सामानहरू पठाइदिनु भएकोमा अजय दाजुलाई पनि म मुरी धन्यवाद दिन चाहन्छु। र आज हेर्नुहोस्, बिमारी लगेर जानु पर्यो, यी ड्राइभर चाहियो, जति पनि रासिन पानी तपाईँहरूको घरमा पुगेको छ, आवश्यक सामानहरू यी चालकहरूले एउटा मास्कको भरमा काम गरिरहेको छ। बिजनबारी कोभिड फाइटिङ फोरमले आज स्वास्थ्यकर्मी र पुलिसकर्मीहरूलाई आफ्नो निस्वार्थ सेवाको निम्ति सम्मान जनाएको छ। फोरमका सदस्यहरूले खदा, मास्क, सेनिटाइजर प्रदान गरेर यी सुरक्षा कर्मीहरूको हौसला बढाएका छन्। उक्त महत कार्यको निम्ति स्वास्थ्य कर्मीहरूका दल नेत्री अन्जु शर्माले फोरमलाई धन्यवाद दिएकी छिन्। धन्यवाद होइन, आजको जुन प्रोग्रामले चाहिँ अब हामीलाई एकदम हौसला अलिक जागरुकता अझै बेसी गर्न लाग्यो। अब हामीलाई एकदम अब गरिरहेको काममा अझै बेसी नै फोकस दिनुपर्ने जस्तो अब हामी सबलाई स्वास्थ्य विभागलाई लाग्यो। र अहिलेको कोभिड-19 मा चाहिँ अब हामीले जस्तो
हामीले नाम उठाएको छ जस्तो थाहा पाउँछौँ है। अब हामी त इमिडिएटली आफ्नो आफ्नो एरियाका आशा बहिनीहरूलाई लिएर हो हामी त इमिडिएटली पुगिरहेकै छौँ। अब उनीहरूको चाहिँ जे कागजपत्रहरू हामीले हेर्नुपर्नेहरू हामी त्यो हेर्छौँ। अन्त यहाँको चाहिँ एकदम अब क्वारेन्टाइनमा बस्नेहरूको प्रायः चाहिँ रेड जोनबाट आएको उहाँहरूलाई चाहिँ स्वाब टेस्ट गर्नै पर्छ भनेर कतिजनाहरूले अब हामीलाई भन्नुहुन्छ। अब हामी त गभर्मेन्ट अनुसार अब गभर्मेन्टको रुल अनुसार अब गर्नुपर्ने हो के हो अब त्यो त अब गर्नै पर्ने जस्तो त लाग्छ। तर अब यो त अझै माथि हामीदेखि कतिजना माथिको स्टेजमा पनि अब हुनुहुन्छ उहाँहरूले नै अब गर्नुहुन्छ होला। तर अब अहिलेको फिलहालमा कोभिड-19को चाहिँ अब जस्तो सिम्पटम छ उनीहरूलाई अन्त उनीहरूलाई मात्रै गर्ने भनेर चाहिँ अब हामीलाई गभर्मेन्टको अर्डर छ हो। यसलाई नै लागु चाहिँ अब सबैले बुझिदिनुहुन्छ होला भनेर धेरै आशा राख्छु। तपाईँले कुन क्षेत्रलाई हेरिरहनु भएको छ बिजनबारी? हामी चाहिँ बिजनबारीमा हामीले हेर्नुपर्ने थाना लाइनदेखि चाहिँ यो बिजनबारी डल्लै हेर्छौँ हामी। ग्लोरी स्पोर्टिङ क्लब ऋषिहाट चियाबारीको तत्वाधानमा आज दार्जिलिङ शहरदेखि ऋषिहाटसम्म आउने वाहनहरूलाई सेनिटाइज गर्ने कार्य सम्पन्न गरियो। उक्त विषयमा ग्लोरी स्पोर्टिङ क्लबका सभापति बिरमान लामाले विस्तृत रूपमा जानकारी गराएका छन्। बढेर गयो रोग बढेर जाँदाखेरि फेरि पनि सरकारले यो लकडाउन खोल्नु करै लाग्यो। त्यो कारणले गर्दा अहिले एकदम फ्री छ। तर गाउँघरमा बजारको आउँदो एकदमै बढेर गयो। बाहिरको मान्छेहरू पनि एकदम आउँदो बढेर गयो। त्यो कारणले गर्दा गाउँघरमा यो सङ्क्रमित रोगहरू चाहिँ फैलिएर नजाओस् भन्ने हेतुले चाहिँ विशेष दार्जिलिङबाट आउने गाडीहरू र सिलगढीबाट आउने गाडीहरूलाई चाहिँ हामीले त्यसरी स्ट्रिक्टली सेनिटाइजर छर्ने यहाँ मानिसहरूको सबै रिपोर्टहरू ल्याउने डिटेल्सहरू ल्याउने कोसिस गरेको छौँ। यसमा चाहिँ ऋषिहाट ग्लोरी स्पोर्टिङ क्लबको तर्फबाट हामी यहाँको युनाइटेड समाजहरू जुन प्रकारले अहिले कोभिड-19को एउटा फर्म राख्छ उहाँको सब प्रयासलाई हामीले एउटा टेवा दिने काम चाहिँ गर्न सकौँ। यसमा हामी धेरै खुसी छौँ। तगदाहा टिस्टाभेल्ली समष्टि अन्तर्गत रहेको जिङलाम चियाबारीको डाकवाला धुरा गाउँमा रहेको क्वारेन्टाइन केन्द्रको ताला खोलेर समष्टि अध्यक्ष डेन्डु पाखरिनले स्थानीय सुरेश तामाङ अनि प्रतीक तामाङलाई खदा लगाएर स्वागत जनाउँदै अनि बधाई टक्राउँदै क्वारेन्टाइन मुक्त गरेका छन्। समष्टि अध्यक्ष डेन्डु पाखरिनले आज उनीहरू सकुशल निक्लेको अनि उनीहरू बाँच्नु भनेको नै आफूहरू बाँच्नु अनि समाज र जाति बाँच्नु रहेको बताएका छन्। अध्यक्ष पाखरिनले आज अर्को क्वारेन्टाइन केन्द्रको पनि भ्रमण गरी खाद्यान्न सामग्रीहरू प्रदान गरेका छन्। सिक्किमको पश्चिम जिल्लाको मानेबुङ देन्ताम समष्टि अन्तर्गत लिङ्गे कुनाबार वार्ड निवासी चन्द्रबहादुर सुब्बाको घर गैराती परेको वर्षाको कारण घरको पेटीदेखि नै पहिरो गएर विस्थापित बनेको छ। पहिरोले घरको पेटीदेखि नै भत्काएर लगेपछि उक्त परिवार विचलित बनेका छन्। यसै क्रममा क्षेत्र प्रभारी पूर्णहाङ सुब्बाले उक्त पहिरो पीडित परिवारलाई भेट गरी राहतको रूपमा तारपोलिन लगायत अन्य सामग्री प्रदान गरेको जानकारी प्राप्त भएको छ। बर्खे झरीको प्रकोपले गाउँमा धेरै यस्ता परिवारलाई सताउने गरेको साथै कतिपय लापरवाहीले ज्यान समेत गएको पनि जान्नमा आएको छ। उक्त पहिरो पीडित परिवारलाई सुरक्षित स्थानमा राखिएको जान्नमा आएको छ। नागरी धजे समष्टि अध्यक्ष अन्जुल चौहान तथा सर्भिलियन्स कमिटी संयोजक अश्विन स्याङदेनको अगुवाईमा समष्टिको सबै बुथ अन्तर्गत रहेका क्वारेन्टाइन सेन्टरहरूको निरीक्षण गर्दै मानिसहरूसित स्वास्थ्यबारे जानकारी लिने साथै आवश्यक सामग्रीहरू वितरण गर्ने क्रम जारी रहेको छ। यसैबीच बुथ नम्बर 23-300 को क्वारेन्टाइनमा बसेका सञ्जय थापाले बेंगलोरबाट यहाँसम्म आइपुग्न जिटिएले गरेको विशेष पहल एवं क्वारेन्टाइन अवधिमा समष्टि र सर्भिलियन्स कमिटीले गरेको सहयोग प्रति आभार प्रकट गरेका छन्। बेंगलोरबाट आएको म चाहिँ बेंगलोरबाट आएको अब यस्तो लकडाउनले गर्दाखेरि धेरै अब बेंगलोरमा असुविधा भइरहेको थियो। त्यो कारणले घर आउन बाध्यता भयो है। अनि हामी जिटिएको जति पनि हुनुहुन्छ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने जो बागडुग्राबाट हामीलाई घरसम्म ल्याइदिएकोमा है अब त्यस्तो मतलब अब अहिलेको उयसमा
यो महामारीमा जस्तो अहिले घरि जस्तै अब ड्राइभर हुन्छ गाडीहरू पाउनु साह्रो पर्छ ड्राइभर धेरै डराउनुहुन्छ है त्यस्तो टाइममा पनि हामीलाई अब उहाँहरूले सुरक्षित घरसम्म ल्याइदिनु भयो है म चाहिँ यही भन्न चाहन्छु कि अब मलाई भन्ने त्यति साह्रो आउँदैन खासै सबै जतिजना पनि अब जति जिटिएको सुनेर हुनुहुन्छ उहाँहरूलाई चाहिँ म मेरोबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। नयाँनोर ग्राम अन्तर्गत लुङचक्रू बस्ती नवमिलन संघका सभापति देवबहादुर छेत्री र सचिव हरि छेत्रीले गाउँमा आइरहेका व्यक्तिहरूलाई कसरी क्वारेन्टाइनमा राखिन्छ यसबारेमा विस्तृत रूपमा बताएका छन् भने संघको तत्वाधानमा क्वारेन्टाइन सेन्टर स्वयंसेवक समूहद्वारा निर्माण गरिएको बताएका छन्। उनीहरूले जिटिए प्रभारी पञ्चायत गोजोमोमो पुल बिजनबारी समष्टिलाई सहयोगको निम्ति धन्यवाद पनि दिएका छन्। कोभिड-19 अहिले चलिरहेको छ, त्यसमा जनसमाज प्रत्येक समाजलाई नै एउटा जिम्मेवारी आएको हुँदाखेरि हामीले यहाँनिर बाहिर पलायन भएको भाइ बहिनीहरू जति पनि छन् त्यसको लागि होम क्वारेन्टाइन हामीले 3वटा सम्पूर्ण रूपले बनाइसकेका छौँ र 27 मेमा श्री सागर सुब्बा ज्यू बेङ्गलोरदेखि आइपुग्नु भयो र उहाँलाई पनि हामीले उहाँको आज 22 दिन पुग्यो र उहाँलाई हामीले सोधपुछ गर्दाखेरि 28 दिनसम्म नै म बस्छु भन्ने उहाँबाट हामीले पायौँ र त्यसले गर्दा हामीले उहाँलाई वेलकम पनि गऱ्यौँ र उहाँको म्याद पुगिसकेपछि उहाँलाई हामी वेलकमसँग घरमा नवमिलन सङ्घले लानेछ र उहाँको अवधिभित्रमा हेल्थका एएनएम म्याडम साथै आशाका बहिनीहरूले पनि उहाँसँग आएर भेटघाट गरी रिपोर्टहरू लिइसकेको छ र अहिलेसम्म उहाँ सुस्वस्थ हुनुहुन्छ र यही जुन 11 तारिक सिलगढीबाट फेरि चन्द्रप्रभा राईज्यू र उहाँको नातिनीहरू उपमा लक्ष्म आयुषमा लक्ष्म फेरि पनि एउटा होम क्वारेन्टाइनभित्रै हामीले उहाँलाई भित्र गरिसकेका छौँ। हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।